Hello guys, welcome back to my channel. आज चाहिँ अप्रिल 17 सन्डेको दिन, आज चाहिँ हाम्रो छुट्टीको दिन। त्यही भएर आज हामी चाहिँ हाइकिङ जाँदैछौँ लाइन रक। अहिले हामी चाहिँ वाङताइसीमा छौँ। वाङताइसीबाट हामी चाहिँ लाइन रक जाँदैछौँ। हामी वाङताइसीको एक्जिट B1 मा साथीहरू वेटिङ गर्दैछौँ। केही समयको वेटिङ पछि अब चाहिँ हाम्रो यो हाइकिङ सुरु भएको छ। गाइजहरू अगाडि हिँड्दैछ, म पनि पछाडि पछाडि। फाइनली अहिले हिँडेको अलमोस्ट 20 मिनट भइसक्यो। सिडी नै सिडी छ। अझै मेरो विचारमा 2 आवर्स हिँड्नुपर्छ होला। अनि गाइजहरू यता तलबाट आउँदैछ। राजा कस्तो फिल भइरहेछ? थाके छ? ठिक छ? गाइज कति चढ्नु छ अझै माथि, कति चढ्नु छ। थकै लागिसक्यो। राजा थक लागेन? जिपले फुल चार्ज राजा। ओके छ त। अलमोस्ट लाइन रक पिक हिँड्नको लागि चाहिँ मेबी 1 किलोमिटर 1 आवर्स छ अझै। गाइजहरू अगाडि हिँडेको अवस्था थाकेर हाइकिङ गर्ने मान्छेहरू पनि आउँदैछ अगाडिबाट। तपाईँले देख्न सक्नुहुन्छ। अझै हिँड्न छ मेबी 1 आवर्स। केही समय हिँडेपछि यहाँ चाहिँ एउटा बस्ने ठाउँ रहेछ। यस हङकङ सरकारले बस्ने ठाउँ बनाइदिएछ भनौँ न र यसको लागि। आई होप तपाईँले देख्न सक्नुहुन्छ बस्ने ठाउँ। हामी जान्छ यो साइड। हाम्रो नमनम ब्रदर भनेर साथी भनौँ न है। टट्ट आफ्नो जिउ अफको गीत सुन्दै आफ्नै पारामा हिँड्दैछ अगाडि। टाउकोमा ले मिलेन लेबल तेरो बाउ बोला ए नाउ बोला ए। हिँड्दैछौँ हामी, हिँड्दैछौँ जङ्गलको बाटो। आई होप आशा छ तपाईँहरूलाई यो भिडियो मनपर्छ होला। म हिँड्दैछु अगाडि। साडी मान्छे फर्किँदैछ, हामी चाहिँ माथि चढ्दैछौँ। 0.5 किलोमिटर हिँड्नु छ अहिले। अलमोस्ट आइसक्यो। गाइजहरू हिँड्दैछ अगाडि। गाइजहरू उता थाकेर आएको अवस्था छ। अझै हिँड्नु छ, अझै मेबी 1 आवर्स। साप हो? अरू गाइजहरू चाहिँ आउँदैछ तल। यस अहिले चाहिँ हामी लाइन रकको मुनि छौँ। अब यहाँबाट हिँडेर माथि लाइन रकमा जानेछौँ। फाइनल आइपुग्यो। 5 मिनट अब। यस्तो बाटो चढ्नु छ। साउ चाहिँ साह्रै खतरा बाटो। यस्तो बाटो चढ्नु छ। अब यहाँ माथि कसरी चढ्ने म फेरि? गाह्रो छ त।
गाइजहरु यहाँ रेस्ट गर्दैछु माथि चाहिँ एउटा चढ्दैछु पसिना भएको अवस्था जाडोको बेला नि गाह्रो छ जिन्दगीमा ल जामल माथि कसरी चढ्ने हो यहाँ त क्याक्टस पनि रहेछ त यार फाइनली हामी अहिले लाइन रकमा आइपुग्यो है यो लाइन रक यही नै हो हेलो पछाडि छु हङकङ Right bro, कति चाँडै हिँडेको तिमी त्यो चाँडै नहिँड न अब चाहिँ म तपाईँहरूलाई चाहिँ ड्रोन सट देखाउन गइरहेको छु 3, 2, 1 गो आजको ब्लग यही टाइम ल्याप्ससँग समाप्त गर्न चाहन्छु आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला अब फेरि नेक्स्ट टाइम नयाँ भिडियोसँग म तपाईँहरूसँग प्रस्तुत हुनेछु बाई बाई